मान्छेहरूलाई झापाली भनेको ब्रान्ड हो भन्नुपर्छ, पत्याउँदैनन् यार। झापामा मुस्ताङ छ क्या, अफरोड कुदाउनको लागि मुस्ताङ पुग्नै पर्दैन। काँकरी भिट्टादेखि दमक जाऊ, केटालाई होइन केटलाई पनि हर्निया हुन्छ। एउटा गीत छ नि, बाबैले भन्थे धाराको पानी रक्सी गनायो भनेर। त्यो बाबैले भनेको होइन क्या, त्यो झापालीले भनेको। झापामा आऊ पानी भन्ने चिजै हुँदैन क्या, कल पेल र यसो हातमा थापेर सुन्नुपर्छ, सब रक्सी हो। मान्छेहरू भन्छन् नि धानको भाउ बढो चामलको भाउ बढो भनेर, बढ्छ त नि, पानीमा फलेको भए पो घट्छ त। झापामा रक्सीमा फल्छ धान। झापा मात्रै संसारमा यस्तो ठाउँ होला जहाँ उल्लुले पनि दिउँसो देख्छ क्या, कागको स्वर मिठो हुन्छ। झापामा माछा रुखमा फल्छन् क्या, झापाको लसुन पत्तामा फल्छ, झापाको धान जरामुनि फल्छ। पत्याउँदैन होला, झापामा बलुवामा बदम भेटिन्छ। मान्छेहरूलाई अल्छी लाग्यो भने के गर्छन्, सुत्छन् नि होइन, झापालीहरू देउसी खेल्न पठाइन्छ क्या। देउसीहरूले भट्याउँदा भन्छन् नि बलि महाराजको हुकुमले गर्दा देउसी खेल्न आएको भनेर। त्यो बलि महाराज भनेको झापाली हो क्या।